Hello and namaste everyone, welcome back to yet another video on my channel. And as a video, I am CA and ACCA ko bare ma charcha garne chha. Yo ACCA versus CA hoina ki, this is just a video of CA and ACCA in Nepal. Yo duita professional course in accounting field ma hamro Nepal mai padhna milcha. Yo duita course ko bare ma chai comments haru airako thyo ki yo duita ko pros and cons ko bare ma euta video banaidinus bhanera, and tei video liyera chha ma aako chu. So yo video ma chha aaja hamle in general chartered accountancy bhaneko ke ho, chartered accountant bhaneko ke ho, CA padheko faida befaida ke chha, ACCA पढेको फाइदा बेफाइदा के हो र चाहिँ त्यही कुराहरुको डिटेलमा भन्ने छौ. एन्ड आजको भिडियो चाहिँ यो अलिकति नर्मल भिडियो हुँदैन, मैले यसरी बनाएको जसरी चाहिँ अलिकति पोसिबल हुँदैन किनकि म थोरै बाहिर छु. एन्ड यो भिडियो चाहिँ मैले हजुरहरुलाई एउटा डकुमेन्ट फर्मेटमा चाहिँ स्क्रिन शेयर गरेर चाहिँ एक्सप्लेन गर्नेछु केही सर्टेन कुराहरू. एन्ड त्यो जुन शेयर गरेको फाइल हुन्छ त्यो चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हजुरहरूले आफैले पनि गएर मजाले पढ्न सक्नुहुन्छ. एन्ड कति पनि ढिला नगरी यो भिडियो डाइरेक्टली सुरु गरौँ. सो आज चाहिँ हामीले नेपालमा पढाइ हुने दुईवटा पपुलर एकाउन्टिङ क्वालिफिकेसन एसिसिए एन्ड सिएको बारेमा चाहिँ छलफल गर्नेछौँ. एन्ड आजको मेन टपिक्सहरू चाहिँ यही नै रहनेछ, चार्टर्ड एकाउन्टेन्सी भनेको के हो, चार्टर्ड अकाउन्टेन्ट भनेको को हो, कसले चाहिँ चार्टर्ड एकाउन्टेन्सी कोर्स पर्स्यु गर्दा ठिक हुन्छ, अनि यो चार्टर्ड एकाउन्टेन्सी कोर्स पढेपछि के कुराको नलेज गेन हुन्छ, यसको करियर अपर्च्युनिटिजहरू के छ, देन अगेन एसिसिए भनेको के हो र यसको सर्ट इन्ट्रोडक्सन प्लस प्रोज एन्ड कन्सहरूको कुरा, फाइदा बेफाइदाको कुराहरू, देन सिएको फाइदा बेफाइदाको कुराहरू र कन्क्लुजनमा हामीले के कुराहरू डिसाइड गर्न सकिन्छ त्यसको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ. एन्ड फर्स्ट अफ अल चार्टर्ड एकाउन्टेन्सी कोर्स भन्या चाहिँ के हो त? Chartered Accountancy course is a professional education program to prepare individuals to become chartered accountants. Okay, so chartered accountancy भनेको एउटा professional education program हो. यो academic course नभएर एउटा प्रोफेसनल डिग्री पाउने एउटा प्रोफेसनल कोर्स हो जसले चाहिँ इन्डिभिजुअल्सहरूलाई चार्टर्ड एकाउन्टेन्ट बन्नमा हेल्प गर्छ अर प्रिपेयर गर्छ. सो चार्टर्ड एकाउन्टेन्ट्स भने के हो भनेर कुरा गर्नुपर्दा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा प्रोफेसनल हो जसले चाहिँ फाइनेन्सियल एडभाइसेसहरू दिन्छ, एकाउन्ट्सहरू चेक गर्छ र त्यो रिलेटेड चाहिँ रिलायबल इन्फर्मेसनहरू प्रोभाइड गर्छ इन्टेन्डेन्ट युजर्सहरूलाई. आई मिन जसलाई चाहिँ त्यो इन्फर्मेसन युजफुल हुन्छ त्यहाँहरूलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ. चार्टर्ड एकाउन्टेन्टले चाहिँ बिजनेसेस र इन्डिभिजुअल्सहरूलाई लजहरू फलो गर्न सिकाउँछ, फाइनेन्सियल रिस्क म्यानेज गर्न सिकाउँछ र फ्युचरको लागि प्लान गर्नमा हेल्प गर्छ. अलिक सिम्पलर टर्ममा भन्नुपर्दा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा यस्तो प्रोफेसन हो जसलाई चाहिँ हामीले फाइनेन्सियल डक्टर्स एन्ड इन्जिनियर्स पनि भन्न मिल्छ, बिकज दे आर द वान हु मेक स्योर कि एउटा बिजनेसको फाइनेन्सियल हेल्थ एन्ड स्ट्रक्चरहरू चाहिँ प्रपरली मेन्टेन भइरहेको छ भनेर. अब चार्टर्ड एकाउन्टेन्सी कोर्स पर्स्यु चाहिँ ककसले गर्ने त? यस्तो पर्सन जसलाई जसको चाहिँ अलिकति एनालिटिकल अर प्रब्लम सल्भिङ स्किल्सहरू चाहिँ अलिकति स्ट्रङ छ र बिजनेसको लागि अलिकति प्यासन छ, हुन्छ नि, अनि आफूले मेहनत गरेको अनुसार, पढ्नमा मेहनत गरेको अनुसार अलिकति रिवार्डिङ करियर चाहन्छन् भने चाहिँ त्यस्तो स्टुडेन्ट्सहरूले चाहिँ चार्टर्ड एकाउन्टेन्सी कोर्स पर्स्यु गर्दा हुन्छ. सो यो चार्टर्ड एकाउन्टेन्सी कोर्स पढ्दा हामीलाई नलेज चाहिँ के कुराहरूको गेन हुन्छ भन्दा चाहिँ फर्स्टमा कुरा गर्दा चाहिँ हामीलाई फाइनेन्सियल एक्सपर्टिज हुन्छ. लाइक हामीले फाइनेन्सियल प्रिन्सिपल्सहरू, फाइनेन्सियल रिपोर्टिङको कुराहरू, एकाउन्टिङ स्ट्यान्डर्ड्सहरूको कुराहरूको लागि एकदम डिप अन्डरस्ट्यान्डिङ आउँछ क्या यो भएपछि. देन अर्को कुरा बिजनेस एक्युमेन्ट भन्छ. बिजनेस एक्युमेन्ट भन्नाले चाहिँ एउटा बिजनेसलाई अपरेट गर्दाखेरि के कुराहरूले एफेक्ट गर्छ, जुन म्यानेजमेन्टको एकाउन्टिङहरू कसरी गर्ने टाइपको, अनि स्ट्राटेजिकल फाइनेन्सियल म्यानेजमेन्ट, हामीसँग बिजनेसमा पैसाहरू छ भने त्यो पैसालाई प्रपर वेमा कसरी म्यानेज गर्न सकिन्छ भन्ने टाइपको कुराहरूको नलेज हुन्छ. देन अडिट एन्ड अस्योरेन्स स्किल हुन्छ. अडिट एन्ड अस्योरेन्स भने चाहिँ लाइक हाम्रो फाइनेन्सियल स्टेटमेन्ट छ भने त्यसमा कुनै फ्रड छ कि, फ्रड एन्ड इरर भएको छ कि, त्यस्तो कुराहरू डिटेक्ट गर्न सक्ने स्किल्स डेभलप हुन्छ. ट्याक्सेसनको नलेज हुन्छ. देन इथिकल स्ट्यान्डर्ड्सको कुरा हुन्छ. हामीलाई एकाउन्टेन्ट, हामीलाई चार्टर्ड एकाउन्टेन्सीमा जस्ट प्रिन्सिपल्सहरूको नलेज मात्रै नदिएर हामीलाई इथिकल कुराहरूको पनि नलेज सिकाइन्छ कि लाइक एउटा प्रपर तरिकाले एउटा इथिकल पर्सन बनोस्, एउटा इथिकल वेमा काम गर्न सकोस् भन्ने कुराले चाहिँ एउटा इथिक्सको स्ट्यान्डर्ड्सहरू पनि सिकाइन्छ. अर्को कुरा भनेको चाहिँ एनालिटिकल एन्ड प्रब्लम सल्भिङ स्किल्सहरूको पनि डेभलप हुन्छ कि लाइक कम्प्लेक्स फाइनेन्सियल डेटालाई चाहिँ अलिकति इजी वेमा हामीले म्यानिपुलेट गर्न सक्ने टाइपको बनाउँछ हामीलाई चार्टर्ड एकाउन्टेन्सी कोर्सले चाहिँ.
एन्ड देन यसको करियर अपर्च्युनिटिजहरू के कस्तो छ भनेर कुरा गर्नुपर्दा चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूको चाहिँ लाइक हाइली डिमान्ड छ होइन हाई डिमान्ड छ यसको चाहिँ धेरै सेक्टर्सहरूमा जस्तै लाइक पब्लिक एकाउन्टिङ फर्म्सहरूको कुरा भइहाल्यो प्राइभेट कम्पनीजहरू गभर्मेन्टको एजेन्सिजहरू ब्याङ्कहरू देन कन्सल्टिङ फर्म्सहरूको यस्तो यस्तो सेक्टर्सहरूमा चाहिँ काम गर्न सक्छ अनि कुन कुन पोजिसनमा काम गर्न सकिन्छ भन्दा चाहिँ फाइनेन्सियल एनालिस्ट भनेर काम गर्न मिल्छ अडिटर इन्टर्नल एक्सटर्नल दुवै बनेर काम गर्न सकिन्छ ट्याक्सको कन्सल्टेन्ट भएर फाइनेन्सियल कन्ट्रोलर सिएफओजहरू इभन सिइओजहरू पनि चार्टर्ड एकाउन्टेन्सी कोर्सबाट बनिराख्नु भएको हुन्छ है सो जस्ट मैले यहाँ थोरै पोजिसन्सहरू मात्रै राखेँ यसको चाहिँ धेरै छ अरू पनि पोजिसन्सहरू मैले इन जेनरल चाहिँ यो कुराहरू चाहिँ यहाँ समेटेर राखेको छु सो अब चाहिँ हामीले एसिसिए र सिएको प्रोग्राम जुन छ यसको डिपमा जाऊँ अलिकति सिए र एसिसिएलाई फोकस गरेर चाहिँ यो अलिकति डिटेलमा बुझौँ यसको कुराहरू चाहिँ ओके सो एसिसिएको बारेमा कुरा गर्नुपर्दा चाहिँ एसिसिए भनेको चाहिँ एउटा ग्लोबल्ली रिकग्नाइज प्रोफेसनल एकाउन्टेन्सी बडी हो जुन चाहिँ युकेमा बेस्ड छ यसले चाहिँ लाइक एउटा इन्डिभिजुअललाई एउटा इन्टरनेसनल स्ट्यान्डर्ड्सहरूको कुराहरू सिकाएर वर्ल्ड वाइड नै काम गर्न सक्न मिल्ने क्यापेबल चाहिँ बनाउँछ ओके सो अब हामीले एसिसिएको प्रोज एन्ड कन्सको कुरा गर्नुपर्दा चाहिँ के छ भन्दा चाहिँ प्रोजमा हामीले के भन्न सक्छौँ भन्दा एसिसिए चाहिँ लाइक वर्ल्ड वाइड रिकग्नाइज छ जसले गर्दा इन्टरनेसनल्ली करियर अपर्च्युनिटिज अलि धेरै छ एसिसिएलाई चाहिँ अलिकति एउटा इन्टरनेसनल लेभल अफ स्ट्यान्डर्ड्स हामीलाई कोर्समा इन्टिग्रेट गरेको कारणले गर्दा चाहिँ ग्लोबल एउटा स्ट्यान्डर्ड्सहरू चाहिँ सिक्ने मौका पाइन्छ स्टडी अप्सनको कुरा गर्नुपर्दा चाहिँ सेल्फ पेस्ड हुन्छ अलिकति आफ्नो पेसमा पढेर आफ्नो तरिकाले इक्जाम लिन्छु भन्न पनि पाइन्छ एसिसिएमा एन्ड इथिकल इन्टिग्रिटी चाहिँ अलिकति धेरै मानिन्छ कज एउटा ग्लोबल बडीले मोनिटर गरिरहेको भएर या रेगुलेट गरिरहेको भएर यसमा इथिकल स्ट्यान्डर्ड्सहरू चाहिँ कम्पेरिटिभली अलिकति हायर मानिन्छ सो एसिसिएको ग्लोबल नेटवर्कको थ्रुबाट चाहिँ वर्ल्ड वाइड नै एसिसिएजहरूसँग नेटवर्क सेयर गरिन्छ एउटा जुन जसले गर्दा चाहिँ एउटा ग्लोबल नेटवर्किङको अपर्च्युनिटी पनि हुन्छ यसको बेफाइदाको कुरा गर्नुपर्दा चाहिँ यसको मटेरियलहरू इक्जाम्सहरू चाहिँ अलिकति इन्टरनेसनल कन्टेक्स्टमा हुन्छ जसले गर्दा अलिकति लोकल लेभलको कुराहरूको आइडिया नहुनसक्छ जस्तै नेपालको लोकल लको कुरा ट्याक्सेसनको कुरा बिजनेस प्र्याक्टिसेसको कुराहरू चाहिँ एसिसिएमा त्यति धेरै जान्ने मौका चाहिँ पाइँदैन एन्ड अर्को बेफाइदा चाहिँ यसको कस्टिङ रहेको छ एक्जामको कस्टहरू र यसको एनुअल सब्सक्रिप्सन चाहिँ कम्पेरिटिभली अलिकति हाई नै छ एन्ड थोरै एसिसिए प्रोफेसनल्सको कुरा गर्नुपर्दा चाहिँ हुनुहुन्छ राजेश बास्तोला सर हुनुहुन्छ जो चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको हेड हुनुहुन्छ फाइनेन्सियल क्राइम कम्प्लायन्सको देन सेकेन्डमा हुनुहुन्छ शिवानी दीक्षित म्याम जो चाहिँ केयर नेपालको डाइरेक्टर हुनुहुन्छ प्रोग्राम सपोर्टको सुमन न्युपानी सर हुनुहुन्छ जो चाहिँ सिइओ हुनुहुन्छ सुपन फार्मास्युटिकल लिमिटेडको एन्ड मनिष घिमिरे हुनुहुन्छ जो चाहिँ नेपाल लाइफ क्यापिटलको सिइओ हुनुहुन्छ सिए चाहिँ हाम्रो आइक्यानले रेगुलेट गरिरहेको कोर्स हो प्रोफेसनल कोर्स जुनमा चाहिँ लाइक सेम कुराहरू पढाइ हुन्छ अडिटिङ ट्याक्सेसन फाइनेन्सियल रिपोर्टिङको कुराहरू फाइनेन्सियल म्यानेजमेन्टको कुराहरू तर यसमा चाहिँ के छ भन्दा नेपालको रेगुलेसन र बिजनेस इन्भाइरोमेन्टलाई स्पेसिकल्ली टार्गेट गरेर चाहिँ यो कोर्स डिजाइन गरिएको हुन्छ एन्ड यो सबै रेगुलेट गर्ने काम चाहिँ आइक्यानले नै गर्ने गरिरहेको छ एन्ड यसको प्रोजको कुरा गर्नुपर्दा चाहिँ यसको जुन करिकुलम छ यो चाहिँ फुल्ली नेपालको लज ट्याक्सेसन र बिजनेस प्र्याक्टिसेसलाई फोकस गरेर बनाइएको छ एन्ड नेपालमा सिए भन्ने प्रोफेसन चाहिँ एकदम हाइली रेस्पेक्टेड छ प्राइभेट होस् चाहे पब्लिक सेक्टर होस् दुवै सेक्टर्समा चाहिँ हाइली रेस्पेक्टेड छ एन्ड यसले चाहिँ स्ट्याटरी अडिटर जुनलाई एक्सटर्नल अडिटर पनि भन्ने गर्छ त्यो बन्नको लागि चाहिँ रिक्वायरमेन्ट फुलफिल हुन्छ सिए पढेपछि आइक्यानबाट एन्ड आइक्यानले एउटा नेटवर्किङ अपर्च्युनिटी पनि दिन्छ जुन नेपालकै कम्युनिटी हुन्छ प्रोफेसनलको सर्कलहरू त्यहाँबाट चाहिँ एउटा राम्रो सिएको नेटवर्किङको अप्सन चाहिँ प्रोभाइड गर्छ आइक्यानले एन्ड कम्पेरिटिभली एसिसिएको कम्पेरिजनमा चाहिँ सिएको कस्ट चाहिँ अलिकति कम छ बिकज अफ लोकल फी स्ट्रक्चर यसको कन्सको कुरा गर्नुपर्दा चाहिँ लोकल्ली रिकग्नाइज भए पनि यो चाहिँ फुल्ली जति पनि स्ट्यान्डर्ड छ नेपालकै बेस्ड भएको कारणले गर्दाखेरि चाहिँ ग्लोबल अपर्च्युनिटिजहरू अलिकति अब्रोडमा अपर्च्युनिटिज चाहिँ अलिकति कम्पेरिटिभली थोरै मानिन्छ यसको एन्ड करिकुलम पनि अलिकति भास्ट छ यसको ड्यु टु इक्जामको स्केड्युल एन्ड स्टडी अप्रोच एन्ड नेपालको स्ट्यान्डर्डहरू सबै भएको कारणले गर्दाखेरि चाहिँ ग्लोबल एकाउन्टिङ स्ट्यान्डर्ड र प्रिन्सिपलहरूको नलेज चाहे एक्सपोजर चाहिँ अलिकति कम हुन्छ योसँग
एन्ड केही इक्जाम्पलहरू लिँदा चाहिँ रोशन नेपाने सर हुनुहुन्छ जो चाहिँ एनएससी एसियाको सिओ हुनुहुन्छ। मैले अनेस्टली भन्नुपर्दा मैले धेरै ट्राई गरेको, धेरै खोजेको, अरू पनि प्रोफेसनल सिएजहरूको डेटा राख्छु भनेर, बट अनफर्चुनेटली मैले भेटिनँ। इफ हजुरहरूलाई कोही थाहा छ भने कृपया कमेन्ट सेक्सनमा ड्रप गरिदिनु होला। मैले चाहिँ ट्राई गरेको हो एक्चुली खोज्ने, बट धेरै जस्तो जो फाइनेन्सियल इन्स्टिट्युट ब्याङ्क्सहरू भनौँ न, ब्याङ्क्सहरूको सिओजहरू धेरै जस्तो मास्टर्स गर्नुभएको लाइक इन्डियाको सिए पढेर आएको चाहिँ धेरै भेटेँ मैले। एन्ड कन्क्लुजनको कुरा गर्नुपर्दा चाहिँ के हुन्छ, अब हजुरहरूले सिए एसिसिए चुज गर्ने हजुरहरूको करियर गोलमा डिपेन्ड गर्छ, लाइक कस्तो टाइपको फ्लेक्सिबिलिटी चाहिएको छ हजुरलाई आफ्नो पढाइमा, देन इन्टरनेसनल एकाउन्टिङ करियरको लागि एम गर्नुहुन्छ कि गर्नुहुन्न, देन नेपालमै काम गर्ने पछि गएर प्लान छ। सो नेपालमै काम गर्ने भन्ने कुरा त अब एसिसिएले पनि गरिराख्नु भएको छ, सिएजहरूले पनि गरिराख्नु भएको छ होइन, बट कस्तो हुन्छ भन्दा अब नलेजमा डिपेन्ड गर्छ, स्किल्समा डिपेन्ड गर्छ, हजुरहरूले अब कस्तो टाइपको स्किल्सहरू गेन गर्दै जानुहुन्छ पछि आफ्नो उसमा होइन, अनि त्यसपछि कस्तो टाइपको फिल्डमा जान हजुरलाई इच्छा हुन्छ, इन्टरनेसनल कम्पनीजहरूमा काम गर्न मन छ हजुरहरूलाई या नेपालकै कुनै लोकल कम्पनीजहरूमा काम गर्न मन छ, त्यसमा डिपेन्ड गर्छ। अब हजुरहरूले दुइटै पनि गर्न पाउनुभयो, म कुनै पनि लाइक सिएको पनि अगेन्स्टमा छैन, एसिसिएको पनि अगेन्स्टमा छैन है, दुवै राम्रो कोर्स छ आफ्नो आफ्नो ठाउँमा, प्रोज एन्ड कन्स दुबईको आफ्नो आफ्नो छ, बट के पढ्ने के नपढ्ने भन्ने कुराहरू चाहिँ मेरो डिसिजन भन्दा पनि हजुरहरूले आफूलाई सोध्नु पऱ्यो एकचोटि कि हजुरहरूको फ्युचर गोल के छ त, बाहिर गएर काम गर्छु भन्ने जस्तो मान्नुभयो भने त्यही अनुसारको स्किल्स एन्ड त्यही अनुसारको नलेज गेन गर्नु पऱ्यो, नेपालमै काम गर्छु भन्ने सोच्नु भएको छ भने त्यही अनुसारको स्किल्स त्यही अनुसारको नलेज गेन गर्नु पऱ्यो। हजुरहरूलाई अझै पनि केही फर्दर क्वेसन्सहरू छ, क्वेरीजहरू छ भने चाहिँ मैले तल डिस्क्रिप्सनमा एसिसिएको इन्क्वायरी फर्म र सिएको पनि इन्क्वायरी फर्म हजुरहरूको लागि ड्रप गरिदिएको छु, हजुरहरूले त्यहाँ गएर त्यसमा आफ्नो थोरै मात्रै इन्फर्मेसन राख्नुभयो भने देन वी विल बी इन कन्ट्याक्ट, एन्ड देन त्यसपछि फर्दर कुराहरू चाहिँ हामीले फेरि अरू डिस्कस गरेर सर्ट गर्न सकिन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ टिल भेरी एन्ड गाइज है, एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब फर मेयर मोर भिडियोज। म फेरि पनि छिटै नयाँ भिडियोमा हजुरसँग भेट्नेछु, एन्ड त्यतिखेरसम्म Take care, bye bye, have a nice day.